तपाईँको बुढीलाई फकाउनु न सान महिना मेरो सान महिनामा मेरो नामको मेहेन्दी लाउँछु भन्दै थिएँ अलिअलि तर के हेर्ने असारमै ब्रेकअप भयो यार हेन्डसम पनि यति हेन्डसम भयो अलि है कसम से हेन्डसम पनि यति हेन्डसम भयो 100 फोटो खिचेर भन्दा 100 डिलिट गर्नुपर्छ यार उन्चाले बजाले भन्दै थियो कि रक्सी खाने मान्छेहरू एमाले होइनन् भनेर त्यहाँदेखि रक्सीको दोकान बदनाम छ यार रक्सी त बदनाम छ त्यसै बदनाम छ प्रिय यहाँ चाहिँ खास असली नसा तिम्रो त के अरे ओ त्यो अहिले वार्निङ आउँछ गुडिया हो होइन हौ त्यहाँ माथि हो बिस्तारमा रक्सी लिएर बस्दो रहेछ पागल हो र सेम हाम्रो बा जस्तो रहेछ यार हाम्रो बाले पनि छ तपाईँ भेटौँ न अनि सँगै बसेर भेट्नु हुन्छ र अरू त भेट्छु कि तर तपाईँ जस्तो भेट्दिनँ त के गर्नु होइन हतियारी माटक खै एउटी केटीले मलाई भन्दै थिएँ म अरू केटी यस्तो होइन भनेर यस्तरी घोप्टो परेर हेरेको त हतियारी माटक जुङ्गा पलाएको रहेछ नाकमा कुन नाकमा भन्न पागल म तिमीलाई बारम्बार भन्छु सलिया यदि तिमीले तिमी सुत्दाखेरि तिमीले मलाई सपनामा देख्दिनौ भने अत्यारी माटक नसुत यार यदि म मर भने मेरो यादमा नरम नालिया बरु सिधै माथि आउनु यार यहाँ मान्छेले कमेन्ट गरेका छन् कि बिल्कुल असल मान्छे चाहिँ भनेर असल मान्छे बिहे गर्नको लागि भनेर हतियारी माटक नि असल मान्छे कहाँ पाउँछु आजकल असल मान्छेले पहिलो कुरो बिहे गर्दैन होइन दुईटा बुढीको पै कुना बसिरह्यो भने जस्तो त बिल्कुल झ्याउ हुन्छ यार कसैले पनि भ्युअर आइसक्यो तिमीलाई देखेर हेर त मान्छे लक्की हो क्या तपाईँको लागि लक्की त के को लक्की हुने हो त कसैले तिमीलाई क्युट भन्ला तिमी मख नपर किनभने राम्रोसँग पढा क्युट सिउटी क्युट भनेको कुत्ते हुँदो रहेछ यार नै हट भन्छन् अस्ति मैले पनि आलियालाई यस्तै अटो लिएर हिँडेको थिएँ ठ्याक्क आलियालाई आउँदै देखेँ हट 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 भने हतियारी माटो हट्दै हट्ने उसले त धन्यवाद थ्याङ्क यू भनेपछि मेरो पाले पनि माथि चढाइदिएँ अटो अटो हट भन्दा नमान्ने यार तपाईँले हट भन्दा कहाँ हट्छु त अनि म झन् नजिक आएर बस्छु नि मान्छेले भन्छ भेलु बाजेले आलिया अङ्गाला मार्छ कि भन्छ हतियारी माटक नि मैले अङ्गाला मारेको भनेको गाउँमा त घाँस काट्दा रुखलाई मात्र यार घाँस काट्दा रुखलाई मार्दै बस्छ त अनि मलाई एकजना केटीले बोका भन्यो मैले पनि बोकाइदिएँ नै मतलब त्यति छिटो बोकाउने काम गर्नु हुँदैन थियो कि गाइज आजकल जमाना बिहे गर्नु छ भने तो पढाइको सर्टिफिकेट नहेर मेडिकल सर्टिफिकेट हेरेर यार बिहे गरेको 4 महिनामै बच्चा भन्नुलाई
होइन को रणवीर भनेको त त छाता जस्तो कपडा लगाएर घरि नाच्ने के त रणवीर हो र म त्यो त रणवीर हो नि रणवीर कपूर कपूर रणवीर कपूर त ठिक छ अर्को रणवीर के अरे दीपिकाको बुढो त खतेरी माटो कट्टु लिएर फोन खिच्दो रहेछ यार सत्ताइस सय भ्युअर टापर हेर्छ नि के गर्छु नआएकोलाई यस्तो हुन्छ नि यार गाइस 300 मान्छेले भन्छ भेल्यु सुनिस् त मान्छेले भन्छ भेल्यु बाजे एटिट्युड बढ भनेर भन्छ कि हालिया एटिट्युडको त कुरो बिल्कुल नगर के आँखा चिम्मा गरेर सुत्ने मान्छे म यो मेरो पनि एटिट्युड त अति छ नि जन्मेको छ सात महिना बाउ आमासँग बोलिन म त एक वर्षसँग बोलिन बिल्कुल मलाई चुप्पा खानको लागि त तिमी जस्तो केटीहरू त यस्तो लाइन लाग्थ्यो नि तर दुःख कुरो यार म त्यति बेला दुई वर्षको मात्र थिएँ यार अहिले पनि म छु त तिमीलाई लिनको लागि म बिल्कुल बिल्कुल म घोडा लिएर आउँछु किनभने बसमा तिम्रो उल्टी हुन्छ अरे गाडी लिएर आउनु न गाडी आलिया र म सँगै यात्रा गर्दै थियौँ बाटोमा मैले आलियालाई भने खाना खाना जाम्ने यार आलियाले मलाई भने भर्खर गर्दा गयो पिज्जा खाएर आएको हत्यारी माटो अलि फर गएपछि गाडी घुमाउरोमा गर्दाखेरि गाडीमा त बोमिट आएको तिमीलाई हत्यारी माटो नि के को पिज्जा हुने घिरौलाको तरकारी खाइकिरहेछ होइन घिरौलाको तरकारी खाइकिरहेछ यार मन पनि के गर्ने आफू त बिल्कुल सोझो केटो पर्ने हेर आलिया केटी देखि तिमी जस्तो केटी देख्ने बित्तिकै बोलाउने होइन यार टोलाउनेमा परे होइन तर आलिया म तिमीलाई एउटा कुरो भन्न चाहन्छु भन्नुहोस् नेपालमा जतिसुकै पानी भए तापनि तिमी डुब्ने भनेको मेरो मायामा हो संसारमा 75% पानी हुन्छ भन्छन् तर पनि म तिम्रो किन मायामा डुबे मेरो माया जतिको गहिरो त त्यो पनि पानी पनि छैन नि त गहिरो ए नै माया माया मतलब माया होइन होइन ख जो पति केटाहरूलाई आलियाले एड गर्दैन कोही कोहीले आलियाले ब्लक हान्छ अख त केटी को केटाहरूलाई त बिना त केही नसोधिकन एक्कासी ब्लक हान्नु भनेको त्यो त बिल्कुल त नसोधि अन्तिम इच्छा नसोधिकन फाँसी दिनुहोस् थियो कि तपाईँलाई ब्लक हान्दिनँ म टेन्सन नलिनु न होइन होइन म त इटाले हाने पनि हान तर इटामा चाहिँ फुल राखेर हान क्या बोल्थ्यो भाइ होइन होइन ख यो लोकल कुखुरा र होइन होइन लोकल कुखुरा र आलिया भन्ने कुरो उस्तै हुन् शरीरभरि हड्डी मात्र हुन्छ तर भाउ चाहिँ के बढी यार ए मोटाको छु हौ मोटा छु मलाई के त नजिक भयो मैले चेक गर्ने त्यति छामेर गालामा नै मतलब होइन यहाँ कहाँ थाहा हुन्छ के भैँसी र के म सबै कुरो थाहा ए नै मतलब होइन नै मतलब म सबै कुरो आउँछ मलाई म बिल्कुल जानेको छु आइम ट्यालेन्टेड मैले भैँसीको गोबर सुँगेर भैँसीको उमेर पनि पत्ता लगाउँछु तर मलाई के थाहा यार सुनिस् त होइन मन सफा हुनुपर्छ भन्दै म हिँड्थेँ ख थोपडाले साथ नदिएपछि हत्यारी बिहाटक मन सफा हुँदो रहेछ भन्दै हिँड्नु पर्ने यार मलाई त आलिया चुलुबुलु चुलुबुलु मेरी आलिया भन्ने काखमा सुत्ने मन थियो तर के गर्ने यार अनुहारले साथ दिने यार मेरो अनुहारले साथ दिन्छ भने हात पनि देऊ न घरको भाडा कसले मार्छ खुर्सानीको बुट्टा झुन्डेर मरिएला तर त अर्को घर चाहिँ बिल्कुल बसिन्न त घर जहीँ बस्ने पैसाले त काजु बदाम आउँछ गर त पैसा थोडी
अब अर्को आइडीबाट आलियालाई यस्तो पर्प जान्छु हत्यारी माटो एसेट भयो भने भयो नत्र भए मेरो आइडिया ह्याक भत्ती भनिदिन्छु यही आइडीबाट हान्दा पनि हुन्छ हौ एसेट गर्छ र भने के बस बुढीलाई फकाउनु अरू केही चाहिँदैन बिस लाख बिहे गर बिहे गर्न मन लाग्छ तर बिहे पछि अर्काको छोरीसँग कसरी सुत्ने हो त डर लाग्ने यार नै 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 मतलब नै नै साह्रै गाह्रो